प्रधानमन्त्री केपी शर्मा ओलीले आउने वैशाख सत्ताइस गते प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन् उनको यो अप्रत्याशित निर्णयका पछाडि के रहस्य छ त्यो धेरैले अनुमान समेत गर्न सकेका छैनन् स्वयं आफ्नै दल एमाले भित्रैबाट आलोचित ओलीले के त्यही एमालेकै बलमा विश्वास बटुल्न लागेका हुन् कि ओलीको अरू नै दाउपेच छ अब नेपालको राजनीतिले कुन दिशा लिन्छ ओलीको यो निर्णयसँगै संशय पैदा गरेको छ एक रिपोर्ट प्रधानमंत्री ओली ने पार्टी माधव नेपाल र झलनाथ खनाल समूह संघ को चर्को विवादकश्वास को मत लगे प्रतिपक्षी दलहरूले नया सत्ता समीकरण को कसरत कर खोजुलाई राजनैतिक वृत्त में अर्थपूर्ण रूप में हेरिए यद्यपि प्रधानमंत्री ओली ने विश्वास को मत प्राप्त गर्न सहज नरहेको विश्लेषक बताउँछन् कस्तो छ संसदभित्रको अङ्क गणित केपी ओली अध्यक्ष र संसदीय दलको नेता रहेको नेकपा एमाले प्रतिनिधि सभामा सबैभन्दा ठुलो दल हो एमालेका एक सय एक्काइस सांसद छन् दुई सय पचहत्तर सदस्यीय प्रतिनिधि सभामा माओवादी सभामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका त्रिसठी मध्ये दुईजना निलम्बनमा भएकाले एकसठी सांसदले मतदान गर्न पाउनेछन् माओवादी केन्द्रका सभामुख सहित उना पचास जनता समाजवादी पार्टीका निलम्बनमा परेका दुई सांसद छन् स्वतन्त्र संसदको सहज छैन ओलीलाई एक ढिक्का लागि जनता समाजवादी पार्टीको साथ जरुरी हुन्छ तर जसपा भित्र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव सहितको ठुलो संख्या ओलीको विपक्षमा छन् तर जसपाको अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोको समूहलाई भने ओलीले खेलाइरहेका छन् जसपाका बत्तीस सांसद दे अठार यादव भट्टराई पक्षमा रहेको उनीहरूको दावी छ ओलीको पक्षमा ठाकुर र महत्व एमाले एकै ठाउँमा जसपाको ठाकुर महत्व समूहले सघाउने अवस्था आएमा पनि ओली सुरक्षित यस्तो अवस्थामा ओली प्रति नरम देखिएका एकजना सांसद रहेका राप्रपा र रा नेमकिपाले पक्षमा मतदान गर्ने सम्भावना देखिन्छ तर ओलीका लागि आफ्नै पार्टी एमाले एकिक्का राख्न सहज छैन वरिष्ठ नेता झरनाथ खनाल र नेता माधव कुमार नेपाल पक्ष का सत्ताईस सांसद कार्यवाही का लगी आप स्पष्टीकरण सोधे ती सांसद ओली को पक्ष में उभिने में ओली आप शंकित पार्टी भित्र आंतरिक विवाद उत्कर्ष में रहकर और नया सत्ता समीकरण का विपक्षी भित्र भित्र मोर्चाबंदी शुरू कर सकता ओली विश्वास को मत प्राप्त कर फलामको चिउरा चपाउनु सराह हुने देखिन्छ तर जानकारहरू ओलीलाई सिधा रेखाबाट कहिले राजनीति नगर्ने नेताको रूपमा चिन्छन् यही कारण पनि उनको यसपटकको खेल कस्तो हुने हो अनुमान लगाउन धेरैले कठिन ठानेका छन् न्युज ट्वेन्टी फोरका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट